के हजुरले कहिले रोनोक कोलोनीको बारेमा सुन्नु भएको छ? धेरै अघि यहाँ के इङ्ग्लिस कोलोनिस्टहरूको बस्ती थियो जुन कुनै प्रमाण बिना नै गायब भयो। मतलब एउटा 100 जना भन्दा बढी मानिसहरू बसोबास गर्ने पुरै बस्ती नै अचानक गायब भयो। नमस्कार साथीहरू, हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। र आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ रोनोक कोलोनीको एक यस्तो बस्ती जुन अचानक गायब भयो। सो आउनु सुरु गरौँ। रोनोक कोलोनीको रहस्यले सदियोदेखि नै हिस्टोरियन्स र एडभेन्चर लभर्सहरूलाई आफूतिर आकर्षित गरेको पाइन्छ। सन् 1585 इङ्ग्लिस सेटलर्सहरूको पहिलो ग्रुप रोनोक आइल्यान्डमा आए। उनीहरूले त्यहाँ बस्ती बनाउन निकै मेहनत गरे र त्यस पश्चात इङ्ल्यान्डमा फर्किए। केही वर्ष पश्चात फेरि सेटलर्सहरूको अर्को ग्रुप त्यहाँ आयो। यो ग्रुपलाई लिड गर्दै थिए इङ्ग्लिस कोलोनियल गभर्नर जोन व्हाइट। उनीहरू त्यो नयाँ ठाउँमा पर्मानेन्ट बस्ती बनाउने आशमा त्यहाँ आएका थिए। तर अब जे हुन गइरहेको थियो त्यसको कल्पना पनि कसैले गरेको थिएन। 1587 जन त्यो बस्ती बसाउन चाहिने सामानहरू ल्याउन भनी इङ्ल्यान्डमा फर्किए। उनले त्यो बस्तीलाई छोडे जुन भविष्यमा गएर अमेरिकाको सबैभन्दा ठुलो रहस्यमध्ये एक बन्नेवाला थियो। उनी इङ्ल्यान्डबाट रोनोक छिटै नै फर्किन्थे होला, तर स्पेनिस आर्मान्डाले इङ्ल्यान्डलाई दिएको धम्कीको कारण उनी रोनोक फर्किनमा ढिला भयो। जब सन् 1590 उनी त्यहाँ फर्किए, उनले यो देखे कि त्यो बस्ती अब्यान्डन्ड थियो। त्यहाँ उनीसँग आएका मानिसहरूको केही सङ्केत पनि थिएन। त्यहाँ भएको एकमात्र सुराग थियो त्यहाँको रुखमा कुदिएको यो शब्द क्रोयाटन। क्रोयाटन भन्नाले त्यो आइल्यान्डको 50 माइल दक्षिण दिशातर्फ बसोबास गर्ने मानिसको समूहलाई भनिन्थ्यो। पछि रोनोक कोलोनीमा आएका सेटलर्सहरूलाई क्रोयाटनमा पनि खोजियो, तर क्रोयाटनमा जनसँग आएका एकजना सेटलर्सहरू पनि भेटिएन। सो के भएको थियो रोनोकको कोलोनिस्टहरूलाई? आखिर त्यत्रो 100 भन्दा बढी मानिसहरूको पुरै बस्ती नै यसरी कसरी गायब हुन सक्छ? सत्य कसैलाई थाहा छैन, तर यो विषयमा धेरै थ्योरिजहरू अघि सारिएका छन्। कोही यो भन्छन् कि ती बसोबास गरेका मानिसहरूको नेटिभ अमेरिकन्सद्वारा हत्या भयो, भने कोही यो मान्छन् कि लिडर नभएको कारण ती सेटलर्सहरू नेटिभ अमेरिकन ट्राइबसँग मिसिए, जसले गर्दा उनीहरूले आफ्नो युरोपियन हुनुको परिचय नै गुमाए, भने अरू यो मान्छन् कि सायद त्यो बस्ती कुनै अर्को ठाउँ या नजिकैको कुनै अर्को आइल्यान्डमा सर्यो। रोनोक कोलोनी बारे यो घटना इतिहासकै रहस्यमय घटनाहरूमा गनिन्छ, तर वर्षौँको मेहनत र परिश्रमको कारण इतिहासकारहरूले यो घटनाबारे केही प्रमाणहरू भने फेला पारेका छन्। जस्तै कि सन् 1998 जब आर्कियोलोजिस्टहरूले ट्री रिङलाई स्टडी गरे, उनले यो थाहा पाए कि सन् 1587 र 1599 बिचमा त्यो ठाउँमा खडेरी लागेको थियो, जसले गर्दा सायद ती बासिन्दाहरूको मृत्यु भयो। त्यसै गरी केही डिएनएका प्रमाणहरू अनुसार सायद केही कोलोनिस्टहरूले नेटिभ अमेरिकन्सहरूसँग विवाह गरे, जसको अर्थ यो लाग्छ कि केही कोलोनिस्टहरू बाँचे र नयाँ संसारमा प्रवेश गरे। सो के भएको थियो रोनोक कोलोनिस्टहरूलाई? यसबारे सत्य भने पूर्ण रूपमा कहिले उजागर नहोला, तर यसरी त्यत्रो मानिस बेपत्ता भएको रहस्यबारे सुन्दा मानिसहरू अझै अचम्मित भई यसबारे जिज्ञासा राख्ने गर्छन्। अन्त्यत त्यत्रो 100 भन्दा बढी बासिन्दा भएको त्यो बस्ती कसरी गायब भयो? हजुरलाई के लाग्छ मलाई कमेन्टमा अवश्य भन्नुहोला। सो आजको भिडियोको लागि यति नै। मन परे लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल अन गर्न नबिर्सिनुहोला। भेट्ने छ हजुरलाई छिटै नै अर्को भिडियोमा। त्यति बेरसम्मलाई बाई बाई, टाटा, जय नेपाल।